पूर्ण एकपटक नमस्कार जजलपा लस्सु एन्ड गुड मर्निङ अल अफ यु। हामी सामूहिक बचत तथा ऋण सहकारी संस्थाको 22औं साधारण सभा गर्ने तर्खरमा छौँ। आपसी सहयोग, सद्भाव, सामूहिक हितका लागि सहकारी भन्ने मूल नाराका साथ आजभन्दा 22 वर्ष अगाडि स्थापना भएको हाम्रो ऐतिहासिक संस्था निरन्तर इतिहास कायम गर्दै हामी अगाडि बढेका छौँ। तसर्थ म आजको 22औं साधारण सभा औपचारिक रूपमा सुरु गर्न तपाईँ सम्पूर्ण आदरणीय शेर सदस्य महानुभावहरूमा अनुमति लिँदै म कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्न चाहन्छु। कार्यक्रमलाई औपचारिकता दिने क्रममा हाम्रो संस्थाका आदरणीय अध्यक्ष श्री धनेशराज वैद्यज्यूलाई आजको हाम्रो 22औं साधारण सभाको सभापतित्वको आसन ग्रहण गर्नुहुनुको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। बाइसौं साधारण सभाको सभापतित्व ग्रहण गर्नको निम्ति संस्थाका आदरणीय अध्यक्ष श्री धनेशराज वैद्यज्यूलाई सभाध्यक्षको आसन ग्रहण गर्नको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो 22औं साधारण सभामा संस्थाको निमन्त्रणलाई हार्दिकतापूर्वक स्वीकार गरी हामीलाई सहकारी अभियानका विषयमा विभिन्न विषयवस्तु जानकारी गराउन प्रमुख अतिथिको रूपमा पाल्नुभएका नेप्सुनका आदरणीय अध्यक्ष श्री परितोष पौडेलज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुनुको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेप्सुनका महासचिव श्री दामोदर अधिकारीज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। वरिष्ठ सरलाई धन्यवाद र त्यस्तै गरी हाम्रो दामोदर सर नेप्सुनका महासचिव उहाँ पनि आउने हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणकै क्रमलाई निरन्तरता दिने क्रममा हामी सामूहिक साकोसले भक्तपुर जिल्लामा एकीकरण अभियानलाई निरन्तर विस्तार गर्ने क्रममा छौँ। सोही बुद्ध साकोस, समता साकोस एकीकरण प्रक्रिया सम्पन्नपछि हामी कल्याण साकोससँग पनि एकीकरण प्रक्रियामा हामी छौँ। 21 हाम्रो सहमति भइसकेको छ, जानकारी म तपाईँलाई गराउन चाहन्छु। त्यही कल्याण साकोसका अध्यक्ष आदरणीय अध्यक्ष श्री गङ्गाप्रसाद ख्याजुलाई पनि आसन ग्रहण गर्नको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। कल्याण साकोसका अध्यक्ष प्रारम्भिक संस्थाका प्रतिनिधि पनि भन्छौँ आज हामी उहाँलाई, उहाँको आसन ग्रहण गर्नुहुनुको निमित्त पनि म विनम्र अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको सिलसिलालाई जोड्ने क्रममा हाम्रा पूर्व अध्यक्ष हाल संस्था हाम्रो लेखा समितिका संयोजक श्री नित्यनाथ श्रेष्ठज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको कार्यक्रमलाई निरन्तरता दिँदै हाम्रा आदरणीय संस्थापक अध्यक्ष श्री श्यामप्रसाद मनकर्मीज्यूलाई पनि आसन ग्रहणको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय संस्थापक अध्यक्षज्यू, आसन ग्रहणको प्रक्रियालाई हाम्रा संस्थाका पूर्व अध्यक्षज्यूहरू हाम्रो मञ्चको बायाँपट्टि यथास्थानमा आसन ग्रहण गर्नको निम्ति म अनुरोध गर्दछु। पूर्व अध्यक्ष श्री श्यामप्रसाद मनकर्मीज्यू, बालमुकुन्द सुवालज्यू, राजेश बहादुर श्रेष्ठज्यू, माधव ढोज्यू र कृष्णप्रसाद डुवालज्यूलाई मञ्चको बायाँपट्टि आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा सल्लाहकारज्यूहरू मञ्चको दायाँ र बायाँ हामीले आसनको सिटको व्यवस्था गरेका छौँ। विवेकमान कर्मचारीज्यू, शशिचन्द्र मिश्रज्यू, मणिक बाबु बङ्गज्यू, उत्तम नारायण मल्ल, मोहन कृष्ण श्रेष्ठज्यू, तिलक बहादुर अधिकारीज्यू र
महेन्द्र राज साक्यज्यूलाई आसन ग्रहण गर्नु हुनको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहण सिलसिलामा सञ्चालक समितिका आदरणीय मित्रहरू पहिलो रोमा र उपसमितिका साथीहरू क्रमशः आसन यथास्थानमा पहिलो रो र दोस्रो रो आसन ग्रहण गर्नु हुनको निम्ति पनि म विनम्र अनुरोध गर्न चाहन्छु। अब आसन ग्रहणको कार्यक्रमलाई स्थगित गर्दै हामी आदरणीय हाम्रा प्रमुख अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुनको निम्ति म सञ्चालक सदस्य द्वय बाबा मल्ल म्याम र अरुणा श्रेष्ठज्यूलाई म अनुरोध गर्न चाहन्छु। हामी ब्याज वितरणको कार्यक्रममा छौँ। सभापतिज्यू धनेशराज राजोपाध्यायज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, नेप्सुनका महासचिव प्रमुख विशिष्ट अतिथिज्यूलाई पनि धन्यवाद सञ्चालक डोए बाबा मल्ल म्याम र अरुणा श्रेष्ठ म्यामलाई। हामी कोभिडको कलहमा छौँ। हामी धेरै समय यहाँ बस्ने हामीले सोच बनाएका छैनौँ। कार्यक्रम छोटो र मिठो गर्ने सोचमा रहेको हुँदा यो आजको हाम्रो 22औं साधारण सभामा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण र सञ्चालक समिति, उपसमिति र आदरणीय सम्पूर्ण शेयर सदस्यहरूलाई गहकिलो स्वागत मन्त्रीबाट स्वागत गरिदिनु हुनको निम्ति हाम्रा संस्थाका आदरणीय उपाध्यक्ष राजभाइ फेरेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद हाम्रो संस्थाका सचिव श्री कृष्णहरि सैजुज्यूलाई। आजको 22औं वार्षिक साधारण सभामा स्वागत मन्तव्य दिनलाई मलाई बोलाउनु भएकोमा धन्यवादका साथ आजको यस संस्थाका सदस्य एवं सभापति श्री धनेशराज राजोपाध्यायज्यू, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घका अध्यक्ष श्री परितोष पौडेलज्यू र नेप्सकुनकै महासचिव श्री दामोदर अधिकारीज्यू, संस्थाका लेखा समिति संयोगज्यू र कल्याण बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू र संस्थापक अध्यक्षज्यू लगायत संस्थाका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र विभिन्न उपसमितिमा बसेर काम गर्नुभएका सदस्यज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई आजको यस 22औं साधारण सभाको स्वागत भाषणमा यहाँहरूलाई चाहिँ स्वागत गर्नको लागि चाहिँ म हार्दिक स्वागत अभिवादन गर्दै स्वागतम, सुस्वागतम र स्वागतम छ। आपसी सहयोग, सद्भाव, सामूहिक हितका लागि सहकारीको मूल नारा बोकी 2055 साल असोज 23 गते डिभिजन सहकारी कार्यालय भक्तपुरबाट विधिवत रूपमा स्वीकृति भई सञ्चालनमा आएको सहकारीका अग्र संस्थापकज्यूहरूप्रति संस्था स्थापनाप्रति र संस्था स्थापनाकालदेखि संस्थाको गरिमा तथा उचाइलाई आजसम्मको यस अवस्थामा पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण सदस्य महानुभावहरू एवं पूर्व सञ्चालकज्यूहरूलाई चाहिँ हार्दिक आभार व्यक्त गर्दै यहाँहरूप्रति अभिवादन व्यक्त गर्दछु। सामूहिक साकोसले समय समयमा सरकारले जारी गरेको सहकारी ऐन नियमावलीलाई पालना गर्दै सदस्यहरूको आर्थिक विकास
सामाजिक योगदान, व्यावसायिक तालिमका साथसाथै समृद्ध नेपाल बनाउने सरकारको उद्देश्यलाई सामूहिक साकोसले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा योगदान पुर्याउँदै आइरहेको छन्। सामूहिक साकोसको संस्थागत विकासको लागि पञ्चवर्षीय रणनीतिक कार्ययोजना लागू गरी सो अनुरूप वार्षिक नीति तथा कार्यक्रम र बजेट तर्जुमा गरी उक्त बजेटले निर्दिष्ट गरेको कार्यहरूलाई समय सापेक्ष सञ्चालक समितिबाट संस्थाको नीति नियम र प्रविधि मार्फत अगाडि बढाउने कार्य भएको छ। 21औं वार्षिक सारांश सभाबाट पारित कार्यक्रम र लक्षित बजेटलाई यस वर्ष कोभिड-19ले गर्दा सन्तोषजनक प्रगति हुन नसके तापनि दुई संस्थासँग एकीकरणबाट हाम्रो कार्यक्षेत्र विस्तार हुन गएको छ भने 2वटा सेवा केन्द्र व्यवस्थापन पनि गर्न सफल भएको छ। हामीले गत 2076 साल माघ 22 गते दुई संस्थासँग एकीकरणपछि जुन रफ्तारमा संस्थालाई अगाडि बढाउने योजना गरेका थियौँ त्यसलाई चैत्र 11 गतेदेखिको लकडाउन कोभिड-19ले गर्दा निराश बनाइदियो र अपेक्षा अनुरूप प्रगति हुन सकेन र यसको असर कहिलेसम्म हुने हो अनुमान गर्न गाह्रो भइरहेको छ र यो सङ्कटको अवस्थामा हाम्रा केन्द्रीय सङ्घबाट समयमा दिइने मार्गनिर्देशनहरू, गोष्ठी एवं तालिम जुम मार्फत हामीलाई पाइरहेका छौँ। यसबाट संस्था अगाडि बढ्न थोरै प्रोत्साहन मिलेको हामीलाई आभास भइरहेको छ। अहिले काठमाडौँ उपत्यका कोभिड-19 को सङ्क्रमण तीव्र रूपमा फैलिरहेको छ र यो अवस्थामा कर्मचारीहरू बढी सचेत हुनुपर्ने र सदस्यहरूलाई दिइने सेवा सुविधाको कमी महसुस हुन दिन नहुने साथै सदस्यहरूको निर्दिष्ट निक्षेपलाई सुरक्षित साथ अगाडि लगानी गर्नुपर्ने संस्थाको चुनौती भएको छ। यसका लागि सदस्यहरूको साथ र सहयोग आवश्यक भएको छ। सामूहिक साकोसले यस वर्ष पनि प्रवेशनमा सहभागी भई प्रवेशन अडिट अनलाइनबाट नै सम्पन्न भइसकेको छ। यस वर्ष पनि प्रवेशन ब्रान्ड सफलता मिल्ने छ भन्ने हाम्रो विश्वास छ। साथै केही वर्षदेखि हामीले प्रयास गर्दै प्रक्रियागत रूपमा जाँदा ढिलाइ हुन गइरहेको संस्थाको निर्माणाधीन भवनको नक्सा पासदेखि टेन्डरको प्रक्रिया पुरा भई टेन्डरदातासँग सम्झौता समेत गर्ने कार्य सम्पन्न भइसकेको छ र उहाँहरूबाट यही कार्तिक 24 गतेदेखि नै काम सुरु गर्ने वचन दिइसकेको छ। यस्तै सामूहिक साकोसको स्थापना दिवसको अवसर जुन हाम्रो स्थापना दिवस यही कार्तिक असोज 23 गते भएको थियो, सो अवसरमा हाम्रो मित्र संस्था कल्याण बचत ऋण सहकारी संस्थासँग एकीकरण घोषणा भइसकेको छ भने आजको सारांश सभाबाट अनुमोदन पाइसकेपछि हामी एकीकरण प्रक्रियालाई अन्तिम काम सम्पन्न गर्नेछौँ। साथसाथै एकीकरणपछि संस्थाको व्यवस्थापन कार्यलाई विशेष ध्यान दिइनेछ र ऋण लगानी तथा औषधि कार्यमा सञ्चालक समिति केन्द्रित हुनेछ। अन्तमा यस कोरोना भाइरसबाट देशको आर्थिक विकासलाई जसरी अवरोध भएको छ, हाम्रो संस्थाले पनि अछुतो हुन सकेनन् र दैनिक कार्य सञ्चालनमा नै अप्ठ्यारो भएको अवस्था छ। यसकारण सम्पूर्ण सदस्यहरूबाट आफ्नो क्षेत्रबाट सहयोग र सद्भाव पाउने आशा राख्दछु र उपस्थित सम्पूर्ण सामूहिक साकोसका शुभचिन्तक सदस्यहरू एवं अतिथि महानुभावहरूमा आफ्नो अमूल्य साथ र समय दिई उपस्थित हुनुभएकोमा सम्पूर्णमा पुनः एकचोटि हार्दिक धन्यवादका साथ यहाँलाई स्वागत गर्दछु र निकट भविष्यमै हाम्रो नजिकै नै भएको शुभ दीपावली नेपाल सम्वत 1141 र छठ पर्वको पनि यहाँहरूलाई चाहिँ
हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको स्वागत मन्तव्य म यही टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद आदरणीय उपाध्यक्षज्यू। उहाँले हाम्रो एकीकरण प्रक्रिया, भवन निर्माण लगायतका सम्पूर्ण विषयवस्तु छोटोमा राख्दै आजको हाम्रो अतिथि प्रमुख अतिथिज्यू सम्पूर्णलाई स्वागत गरेर जानुभएको छ। अब हामी कार्यक्रम उद्घाटनमा जानेछौँ, प्रवेश गर्नेछौँ र कार्यक्रम हाम्रो 22औं साधारण सभा उद्घाटन गरिदिनु हुनको निमित्त हाम्रा नेप्सुनका आदरणीय अध्यक्ष परितोष पौडेलज्यूलाई हाम्रो पानसमा दीप प्रज्वलन गरेर आज 22औं साधारण सभा उद्घाटन गरिदिनु हुनको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु र सहयोगको लागि हाम्रा आदरणीय सञ्चालकद्वय बाबा म्याम र अरुणा म्यामलाई म अनुरोध गर्न चाहन्छु र सम्पूर्ण साथीहरू यथास्थानमा उठेर हाम्रो 22औं साधारण सभा भव्यताका साथ उद्घाटन गर्नुको निम्ति सहभागी भइदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण साथीहरूले गणराज तालिका साथ हाम्रो 22औं साधारण सभा उद्घाटन गरिदिनुमा सहभागी भइदिनुको निम्ति अनुरोध गर्दछु। हार्दिक धन्यवाद आदरणीय नेप्सुनका अध्यक्ष एवं हाम्रो 22औं साधारण सभाका प्रमुख अतिथि श्री परितोष पौडेलज्यूलाई। सो कार्यक्रम लगत्तै हामी स्वागत कार्यक्रम पनि सकिएको छ, उद्घाटन पनि सकिएको छ। अब हामी राष्ट्रिय गानबाट हाम्रो कार्यक्रम हामी राष्ट्रिय गान बजाइदिनु हुनुको निम्ति म हाम्रा व्यवस्थापक श्री कविन्द्र ढवलज्यूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय सदस्य महानुभाव पनि यथास्थानमा उठेर हाम्रो राष्ट्रिय गानप्रति सम्मान व्यक्त गरिदिनु हुनुको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद सम्पूर्ण आदरणीय मित्रजीहरूमा। अब हामी मन्तव्यको प्रक्रियामा जानेछौँ। संस्थाको 22 वर्षको लामो हाम्रो इतिहास, एकीकरण प्रक्रिया, भक्तपुर जिल्लामा पहिलो प्रवेशन प्राप्त संस्था सामूहिक साकोसका अध्यक्ष हाम्रो संस्थाका अध्यक्ष आदरणीय अध्यक्ष श्री धनेशराज राज उपाध्यायज्यूलाई चाहिँ आफ्नो गहकिलो मन्तव्य राखिदिनु हुनको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। सामूहिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 22औं वार्षिक साधारण सभाको यो पहिलो र दोस्रो सत्र संयुक्त रूपमा यो समय बचतको निमित्त पनि आज प्रयास गरेको छ। का प्रमुख अतिथि न्याप्सकुनका अध्यक्ष आदरणीय परितोष पौडेलज्यू, विशेष अतिथि न्याप्सकुनका महासचिव दामोदर अधिकारीज्यू, संस्थाका संस्थापक अध्यक्ष श्री श्याम प्रसाद मुनङ्गर्बीज्यू, संस्थाका लेखा समिति संयोजक एवं पूर्वाध्यक्ष नितिनाथ श्रेष्ठज्यू, सामूहिकको
एकीकरण अभियान आह्वानमा हातेमालो गर्दै हामीलाई आवाजमा आवाज, काँधमा काँध मिलाउन तम तयार भएर एकै स्वर, एकै ध्वनि बनाएर आउनुभएका कल्याण साकोसका अध्यक्ष गंगा प्रसाद ख्याजुज्यू, मञ्चको दक्षिण भागमा आसन ग्रहण गरिरहनुभएका सामूहिक संस्थाका धरोहरज्यूहरू, पूर्वाध्यक्षज्यू, लेखा समितिका सदस्यज्यू, सल्लाहकारज्यू अनि मञ्चको अग्रभागमा मञ्चाभिमुख आसन ग्रहण गरिरहनुभएका सञ्चालक समिति अनि उपसमितिका पदाधिकारी एवं सदस्यज्यूहरू र आदरणीय शेर सदस्यज्यूहरू र कर्मचारी भाइ बहिनीहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। सामूहिक सहकारीले आर्थिक वर्ष 2076-77 मा एकीकरणको अभियानलाई अगाडि बढायो र लामो समयदेखि अकुको ब्रान्डिङ कार्यक्रम अन्तर्गत एक्सेस ब्रान्डिङ जो नेप्स्कुन मार्फत नेपालमा लागू भएको छ, त्यो कार्यक्रमको दोस्रो ब्याचको रूपमा सामूहिक सहकारी सम्मिलित छन् र त्यसै क्रममा आर्थिक वर्ष 76-77 मा प्रोबेसन कार्यक्रममा पनि प्रवेश गरेर त्यही साल प्रोबेसन ब्रान्ड प्राप्त गर्न सफल भक्तपुर जिल्लाकै पहिलो बचत तथा ऋण सहकारी संस्थाको रूपमा अगाडि बढ्न सफल भएको सामूहिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड हो। र त्यही क्रममा हामीले एकीकरण अभियानलाई पनि अगाडि बढायौँ। गत फागुन 29 गते बुद्ध बचत तथा ऋण सहकारी संस्था लिमिटेडसँग एकीकरण वैधानिकता दिएको विभागबाट हामीलाई प्रमाणपत्र जारी गरेको थियो। त्यसरी नै गत ज्येष्ठ 22 गते समता बचत तथा ऋण सहकारी संस्था लिमिटेडसँगको एकीकरणको प्रमाण पाएर नयाँ संस्थाकै रूपमा सामूहिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड अब थप कार्यक्षेत्रसहित भक्तपुरमा बचत तथा ऋण सेवाहरू सदस्यलाई प्रदान गर्ने एउटा बलियो संस्थाको रूपमा अगाडि बढिरहेको अवस्था रहेको छ। र सामूहिकको विगतका वर्षहरूको क्रियाकलापलाई हेर्ने हो भने कार्तिक महिनादेखि जेठ महिनासम्ममा अलि बढी व्यवसाय हुने महिनाहरूमा पर्छ र विशेष गरिकन अन्तिम चौमासमा अलि बढी आम्दानीहरू भित्रिने र यो विश्वलाई नै गाँजेको यो कोरोना भाइरसबाट प्रताडित हामी सबैजना सामूहिक सहकारीको व्यवसायलाई पनि प्रभावित गरेको अवस्था रहेको छ। र त्यही क्रममा गत चैत्र महिनादेखि नै यसले गाँजेर गत वर्ष हामीले कर अघिको नाफा 1,30,00,000 रुपियाँको भएको थियो भने यो वर्ष 1,06,00,000 रुपियाँको जति मात्रै भएको छ। अनि त्यसपछि यो ब्याज उठाउनको निमित्त पनि अब सबैले रातहरू दिन थाल्यो, सदस्यहरूलाई रात पनि आवश्यक छ भन्ने कुराहरू भयो। त्यसो भइसकेपछि सामूहिकले पनि तिर्नुपर्ने ब्याजमा केही राहत स्वरूप चाहिँ छुटको व्यवस्था गर्यो। त्यसमा करिब 14 लाख रुपियाँ जति चाहिँ छुटमा मात्रै दिनुपर्ने भयो। त्यो खर्च त्यसरी भएको छ।
फेरि अर्को कुरा, असार मसान्तसम्मकै ब्याज चाहिँ श्रावणमा उठेको पनि त्यही आर्थिक वर्षमा आम्दानी बाँड्ने गरिकन गर्न पाउँछ भनेर नेपाल सरकारले सूचना जारी गरिसकेपछि त्यही अनुसारको चाहिँ नि त्यसलाई रिभर्स गरेर त्यसलाई आम्दानी बाँड्यौँ। त्यसमा करिब करिब 4 लाख रुपियाँ जसो चाहिँ गएको छ भन्दाखेरि यो आर्थिक वर्षमा त्यसो हुँदाखेरि चालु आर्थिक वर्षमा पनि त्यसले धेरै प्रभाव परेको छ। र अर्को कुरा लोन लस प्रोभिजनको कुराहरू छ। लोन लस प्रोभिजनलाई पनि अहिलेलाई चाहिँ यस्तो अवस्थामा यो सहकारी अभियानकै तर्फबाट पनि अहिलेलाई चाहिँ त्यसलाई खर्च नलेखिकन गर्न पाइयो भन्ने किसिमको भइसकेपछि त्यही अनुसार गऱ्यौँ। र पुनः हामीले चाहिँ अब नियम त नियम नै हो, सुशासनको कुराहरू गर्दाखेरि गर्नुपर्छ। त्यो एलएलपीको चाहिँ व्यवस्था गर्नु पर्यो भने अझ थप मार पर्छ नै। त्यसै कारणले अब यही कार्यक्रम मार्फत सम्पूर्ण शेर सदस्यहरूमा यो आर्थिक वर्षमा विशेष गरिकन बचत तथा ऋणको सेवाहरूलाई विस्तार गर्न, व्यवसाय बढाउनको निमित्त तपाईहरू सबैजनाको चाहिँ त्यत्तिकै सहयोगको आवश्यकता छ। त्यसो हुन सकेमा मात्रै सामूहिक सहकारीले यो लक्षित यो उद्देश्यलाई चाहिँ हासिल गर्न सक्नेछ। जुन खालको यो व्यावसायिक योजनाहरू बनायौँ र यो विशेष गरिकन कोभिड-19 को असरलाई पनि ध्यानमा राखेर यो व्यवसाय निरन्तरता योजना छ, त्यसलाई पनि तयार पारेर नेप्सकुनलाई पनि बुझाइसकेको अवस्था छ। र त्यसैको आधारमा र सबै सञ्चालक समितिका पदाधिकारी सदस्यहरू र लेखा समितिका संयोजक सदस्यज्यूहरूको चाहिँ आफ्नै यो स्वमूल्याङ्कन फारमहरू भर्नेदेखि लिएर त्यो सबै कुराहरू चाहिँ नेप्सकुनमा पेश गरिकन आन्तरिक रूपमा यी सबै अभिलेखहरूलाई अध्यावधि गरेर प्रोबेसन अडिटलाई चाहिँ यो अनसाइट नभइकन चाहिँ अनलाइनबाट यो सम्पन्न गरिसकेको अवस्था छ। अब यसको नतिजा आउन बाँकी छ र नतिजा सकारात्मक हुनेछ भन्ने आशा लिएको छु। अब यी सबै कुराहरूलाई ध्यानमा राखेर आज हामी यो एकीकरण प्रक्रियालाई विशेष गरिकन बुद्ध बचत तथा ऋण सहकारी संस्था लिमिटेड सँगको एकीकरण र समता बचत तथा ऋण सहकारी संस्था लिमिटेड सँगको एकीकरण प्रक्रियालाई आजको साधारण सभासम्म आइपुग्दाखेरि यसलाई पूर्ण रूपमा विराम लगाएर सामूहिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यो ठुलो आकारको संस्थाको रूपमा अब आजबाट चाहिँ वैधानिकता, पूर्ण वैधानिकता प्रदान गर्ने अवस्था रहेको छ। त्यसैले यहाँहरू सबैजनाको यसमा पूर्ण साथको अपेक्षा गरेको छु। साथै आजको साधारण सभाबाट कल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेडसँग पनि एकीकरणमा जाने आजबाट स्वीकृति प्राप्त भएको खण्डमा हामीले दुईटा संस्था बीचमा यो 21 बुँदे सहमति चाहिँ गरेर यो एकीकरण प्रक्रियालाई थप फेरि उचाइमा लग्ने जुन काम हामीले गरेका छौँ त्यसलाई चाहिँ अझ वैधानिक प्रक्रियामा अगाडि बढाउनको निमित्त बाटो खुल्नेछ। र तपाईहरू सबैजनाको आज यो भौतिक र अभौतिक रूपमा सञ्चालन गरिरहेको यो 22औं वार्षिक साधारण सभामा तपाईहरूको सक्रिय सहभागिता हुने विश्वास लिँदै यहाँहरूको बसाइ यो आजको रचनात्मक होस् भन्ने कामनाका साथ हामीलाई यो भातगाउँ टेलिभिजन मार्फत यो प्रत्यक्ष हेरिरहनुभएका सुनिरहनुभएका सम्पूर्ण हाम्रा सदस्य महानुभावहरूमा मैले भनेका सबै कुराहरूलाई ध्यानमा राखेर आगामी दिनमा यहाँहरूको सक्रिय साथ र सहयोगको अपेक्षाका साथ यहाँहरू सम्पूर्णमा आजको बसाइ शुभ रहोस्, सुखद रहोस् भन्ने कामनासहित बिदा हुन्छु। हवस् त, धन्यवाद।
धन्यवाद आदरणीय संस्थाका अध्यक्ष एवं 22औं साधारण सभाका सभापति। हाम्रो माझ हाम्रा निरूपण अध्यक्ष केशव रिवालज्यू आइसक्नु भएको छ। उहाँलाई यथास्थानमा आसन ग्रहण गर्नुको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। अब तपाईँहरूका माझ हाम्रो संस्थाको हाम्रो एउटा गीत पनि रहेको छ। हाम्रो सामूहिक संस्थाको गीत बजाइदिनु हुनुको निम्ति म हाम्रा व्यवस्थापक श्री कविन्द्र टबन्दराज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यस लगतै हामी शुभकामना मन्तव्यको प्रक्रियालाई हामी जोड्नेछौँ। सामूहिक जय हो सामूहिक सहकारी को जय सामूहिक जय हो सामूहिक सदस्य को जय सामूहिक जय हो सामूहिक सहकारी को जय सामूहिक जय हो सामूहिक सदस्य को। उज्जवल हुन्छ हाम्रो भविष्य बचत गरौँ सामूहिकमै सरल हुन्छ हाम्रो कारोबार बचत गरौँ सामूहिकमै बनौँ उद्यमी व्यवसायी ऋण सामूहिकमै गरौँ व्यवसाय ढुक्का भई सधैँ नै जय सामूहिक जय हो सामूहिक सहकारी को जय सामूहिक जय हो सामूहिक सदस्य को। सामूहिकले शिक्षा र स्वास्थ्य ज्ञान बाँडेको छ सामूहिकले सिप र तालिमको अवसर सहयोग र सद्भाव सामूहिक हितका लागि बालक वृद्ध वृद्धा आकर्षक सामूहिकमै जय सामूहिक जय हो सामूहिक सहकारी को जय सामूहिक जय हो सामूहिक सदस्य को।
सरकारले नै गर्छ गरिब जनताको सहयोग। बनाऊ हामी स्वाभिमानी सहकारी प्रेमी नेपाली, वित्तीय समाधानको गन्तव्य सामूहिक सहकारी। जय सामूहिक, जय सामूहिक, जय हो सामूहिक सहकारीको। जय सामूहिक, जय सामूहिक, जय हो सामूहिक सदस्यको। जय सामूहिक, जय सामूहिक, जय हो सामूहिक सहकारीको। जय सामूहिक, जय सामूहिक, जय हो सामूहिक सदस्यको। सम्पूर्ण वित्तीय समाधानको पहिलो गन्तव्य सामूहिक धन्यवाद सहकारी। हाम्रा व्यवस्थापकजीलाई पनि, गीतका रचनाकार सङ्गीतकारलाई पनि आजको हाम्रो 22औं साधारण सभा तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा पूर्व अध्यक्ष राजबहादुर श्रेष्ठज्यू मैले देखिराखेको छु, उहाँलाई चाहिँ मञ्चको भयाँपट्टि आएर आसन ग्रहण गरिदिनु हुनुको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो पूर्व अध्यक्षज्यू राजबहादुर श्रेष्ठज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छु। अब हामी शुभकामना मन्तव्यको प्रक्रियालाई हामी जोड्नेछौँ। शुभकामना मन्तव्यको प्रक्रियामा हाम्रा संस्थापक अध्यक्ष आदरणीय श्री श्यामप्रसाद मननकर्मीज्यूलाई, हाम्रो पूर्व अध्यक्ष हाम्रो माधव घोजुज्यू पनि आइपुग्नु भएको भन्ने मलाई खबर प्राप्त भएको छ। तसर्थ माधव घोजुज्यूलाई पनि मञ्चको बायाँपट्टि र दायाँपट्टि दाहिने अगाडि आउनुहोस् न राजले यता सिक्छ अगाडि अगाडि। पूर्व अध्यक्ष आदरणीय पूर्व अध्यक्ष डोय मञ्चको अगाडि आएर आसन गर्नुको निम्ति अनुरोध गर्दछु। र शुभकामना मन्तव्यको प्रक्रिया जोड्ने क्रममा हाम्रा आदरणीय संस्थापक अध्यक्षज्यू श्री श्यामप्रसाद मननकर्मीज्यूबाट छोटो मिठो र गहकिलो हाम्रो संस्थाको 22औं साधारण सभालाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनुको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। यस संस्थाको 22औं वार्षिक साधारण सभा र यस संस्थाका अध्यक्ष श्री धलेशराज भट्टराईज्यू, प्रमुख अतिथिको रूपमा पाल्नुभएका नेपाल बचत ऋण सहकारी सङ्घ केन्द्रीय सङ्घका अध्यक्षज्यू परितोष पौडेलज्यू, त्यस्तै नेपाल बचत तथा केन्द्रीय नेपाल बचत सङ्घ तथा केन्द्रीय सहकारी सङ्घका महासचिवज्यू श्री डामर अधिकारीज्यू र यस संस्थासँग आबद्ध हुनुभएका नयाँ सहकारी संस्था कल्याण साकोसका अध्यक्ष गङ्गा प्रसाद र यस संस्थाका लेखा समितिका संयोजक नित्यनारायण शास्त्रीज्यू र संस्थाका सल्लाहकारज्यूहरू, विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू, शेयर सदस्य महानुभावज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार महोदयहरूमा मेरो आत्मीय र सहकारी विभाग, हामीले आपसी सहयोग सद्भाव र सामूहिक हितका लागि सहकारी भन्ने मूल नारा लिए 2055 साल असोज 23 गते
यो संस्था स्थापना भएको र यो सरकारी संस्थाले आफ्नो ज्वलन्त पहिचान सहित आज 22औं वार्षिक साधारण सभा सम्पन्न आज गर्दैछौँ। स्थापना कालदेखि आजसम्म संस्थाले गरेको प्रगति र फाइदाहरू सम्बन्धमा प्रस्तुत प्रतिवेदनहरू र विभिन्न पदाधिकारीज्यूहरूले दिनुहुने मन्तव्यहरूबाट यहाँहरू समक्ष जानकारी नै हुनेछ। यी बाहेक यो कार्यक्रम बन्द सत्र पनि भएको हुनाले मैले केही सुझावहरू राख्न मैले जरुरी ठाने। र हामीले वर्तमानको उन्नति प्रगतिको साथै इतिहास र पहिलाका योगदानको सम्बन्धमा पनि हामीले बिर्सिनु हुँदैन भन्ने कुरा मलाई लाग्छ। तसर्थ यो सरकारी स्थापना गर्ने क्रममा जति पनि पूर्व अध्यक्षज्यूहरू, संस्थापक सदस्यज्यूहरू र शुभ चिन्तकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यथो स्थानमा स्थान दिनुपर्छ भन्ने कुरा चाहिँ मेरो मान्यता हो। त्यसको साथै हामीले यो संस्थाको जग भनेको नै सदस्यहरू हो, शेयर सदस्यहरू हुनुहुन्छ र हामीले जतिसुकै प्रगति गरे तापनि, जतिसुकै यसलाई चाहिँ उन्नति भए तापनि शेयर सदस्यहरूको भावनामा चोट पार्नु हुँदैन भन्ने किसिमको मेरो मान्यता हो। यसै सन्दर्भमा यो 22औं साधारण सभामा जुन सदस्यहरूलाई वितरण गरिएको परिवहन खर्चको रूपमा सम्पूर्ण सदस्यहरूको तर्फबाट, भावना तर्फबाट म केही सुझाव राख्न चाहन्छु। हामीले यो संस्थामा धेरै काम गरेका छौँ, उन्नति गरेका छौँ, धेरै प्रवृत्तिहरू गरेका छौँ, तर प्रत्यक्ष भावनासँग सरकार हुने कुराहरूमा हामीले कन्जुसाइ गर्नु हुँदैन भन्ने कुरा मेरो राय हो। भक्तपुरका धेरै जसो सहकारीहरूमा यो सदस्यहरूलाई दिने सुविधाको रूपमा हरेक वर्ष साधारण सभा गर्दाखेरि दिइरहेको जुन पारमारण सुविधा हो, अरू सदस्यहरूले प्रायःले 200-300 दिइरहेको मैले जानकारी पाएको छु। तर यस वर्ष यो सामूहिक बचत ऋण सरकार संस्थाले सुरु 100 मात्र परिवहन खर्च दिएकोमा मलाई साह्रै चित्त दुखेको छ। होला त्यसको चाहिँ विभिन्न कारण होला, बाधित व्यवस्था होला, त्यो कुरो चाहिँ के छ भन्दाखेरि साधारण सदस्यहरूका लागि त्यति सरकारको विषयवस्तु हुँदैनन्, यो हामीले सोध्ने कुरा हो। ठिक छ, यसपालि चाहिँ यो कोरोनाको कारणले कारोबार कम भएर र विभिन्न कारणबाट यो भएको हो भने हामी चाहिँ सञ्चालक समिति र अरूहरूले पनि त्यो हामी यसो कटौती गरेका छौँ, हाम्रो बैठक भत्ता कटौती गरेका छौँ, हामीले लिएका सेवा सुविधा यसरी कटौती गरेका छौँ। त्यसकारण चाहिँ हामीले परिवहनमा पनि घटाएका हौँ भन्ने किसिमको चित्तबुद्ध जवाब चाहिँ चाहिँ राख्नुपर्ने जरुरी मैले देखेको छु। र मलाई यो किन मैले भनिरहेको छु भन्दाखेरि मलाई धेरै सदस्यहरूले चाहिँ मलाई चाहिँ गुनासो गरेको यसमा चाहिँ, किनकि एउटा कुरा हामीले के भन्नु चाहन्छौँ भन्दाखेरि जस्तो कि हामी घरभित्र जसोसुकै सफा सुग्घर राम्रो सोफा सेट जस्तै राम्रो चाहिँ सिँगारे तापनि ढोकामा अलि राम्रो चाहिँ व्यवस्था गर्न सकेन भने ढोकामा पस्ने बेलामा चाहिँ मान्छेले किसिम गरी आफ्नो चाहिँ त्यो हिसाबले मूल्याङ्कन गरेको हुन्छन्। अर्को शब्दमा भन्ने हो भने हामीले टाई सु लगाएर कोट लगाएको छौँ, तर चाहिँ त्यसलाई सुहाउन भएन भने चप्पल लगाएको
जुत्ता चप्पल लगाएको छ भने पनि त्यो पनि स्वाभाविक कुरो भएन। भनाइ मतलब के हो भन्दाखेरि यो संस्थाको जुन आधारशिला सदस्यहरूलाई वर्षको एकचोटि उनीहरूको आश गरेर आएकाहरूलाई हामीले त्यो गर्न नहुने र अब आइन्दादेखि यस्तो कुरा नहोस्, बरु अरू कटौतीमा हामी खर्च कटौती गरौँ न। त्यो साधारण सदस्यहरूलाई सुरु नगरौँ भनेको मेरो चाहिँ आग्रह हो र मेरो सुझाव पनि हो। र अर्को कुरा के छ भन्दाखेरि हामीले यो जुन चाहिँ आर्थिक मितव्ययिताको लागि हामी चाहिँ तर्फबाट हामीले यस्तो किसिमको गरेको हो भने हामीले गर्ने चाहिँ कार्यक्रमहरू अथवा अरू चाहिँ अफिसियली खर्चहरूमा मितव्ययिता गरायो भने त्यसको पनि एउटा चाहिँ राम्रो सन्देश जान्छ। हो संस्थाको चाहिँ परिस्थिति यस्तो हो भन्ने कुरा चाहिँ उनीहरूले महसुस गरेको छ। र यो सामूहिकमा विभिन्न नयाँ सहकारी संस्थाहरू एकीकृत चाहिँ हुने क्रममा बुद्ध समता अब कल्याणको पनि हुनेछ भन्ने कुरा चाहिँ हामी यहाँ प्रस्तुत गरिसकेका छौँ। तर मैले यो बुद्धको एकीकरणको सम्बन्धमा मैले चाहिँ 5-6वटा मैले कुराहरू राखेको थिएँ। हामीले यो टाउको मात्र गर्ने तर हामी लाग्नु हुँदैन, अथवा चाहिँ क्वान्टिटी मात्र हेर्नु हुँदैन, क्वालिटीको पनि हेर्नुपर्छ भन्ने कुरा मेरो चाहिँ विचार हो। र यसरी चाहिँ एकीकरण गर्दाखेरि हामीले विचार गर्नुपर्ने विषयवस्तुहरू त्यो बेला पनि मैले राखेको थिएँ र अहिले पनि मेरो आफ्नो सुझावको रूपमा राय राख्न चाहन्छु। यसरी एकीकरण गर्दाखेरि आउने सहकारीहरूको वस्तुस्थितिको सम्बन्धमा हामी सञ्चालक समितिका साथीहरूले विचार गर्नुभएको छ कि छैन, तिनीहरूमध्ये नम्बर 1 उठाउनु पर्ने ऋणहरू के कति छन् र चाहिँ त्यसको चाहिँ कानुनी प्रक्रियाहरू, कानुनी अवस्थाहरू के कस्ता छन्, नियम सम्बद्धहरू के कस्ता छन् त्यो पनि हेर्नु पर्यो। र चाहिँ अर्को ती आउने एकीकृत हुन आउने सहकारी संस्थाहरूको आर्थिक वस्तुस्थितिहरू के कस्ता छन्, यी कुराहरू पनि हामीले विचार गर्नुपर्छ ताकि पछि हामी चाहिँ पछुताउन नपरोस्। र के हुन्छ भन्दाखेरि जब हामी चाहिँ उन्नति र प्रगतिका कुराहरू गर्दै जाँदाखेरि त्यसमा चाहिँ पछि गएर दुर्घटना भयो अथवा असहज परिस्थिति आयो भने त्यसले चाहिँ राम्रो सन्देश दिँदैन। अर्को कुरा के छ भन्दाखेरि यो सामूहिक संस्थाले करिब 2 वर्षदेखि नै भनौँ पूर्व अध्यक्ष, पूर्व सञ्चालक, पूर्व सल्लाहकारहरूसँग चाहिँ सल्लाह लिने, संवाद गर्ने र चाहिँ राय लिने कुराहरू प्रत्यक्कै बन्न भइरहेछन् र त्यस्तो किसिमको गर्ने महसुस नगरेको हो कि अथवा के भएको भन्ने कुरा हामीले बुझ्न सकेका छैनन्। र यो विशेष गरेर हाम्रा संस्थापक सदस्यज्यूहरूले पनि बेला बेला मलाई गुनासो गर्नुहुन्छ, श्यामजी हामीले चाहिँ यत्रो मिहिनेत गरेर संस्था स्थापना गरे, अहिले त कुनै सल्लाह सुझावै छैन। त ठिक छ, सल्लाह सुझाव नगरे पनि ठिक छ, तर यस्तो किसिमको चाहिँ नेगेटिभ र संस्थाले असर पर्ने कुराहरू गर्नु भएन। मतलब यस्तो गुनासोहरू हामीले सुन्न चाहिँ नपरोस् भन्ने कुरा हामीले मात्रै चाहेको हो र सल्लाह सुझाव पनि नगर्ने अनि यस्ता किसिमको गुनासोहरू पनि सुन्नु पर्दाखेरि हामीलाई कस्तो नमिठो लाग्छ। त्यसै मेरो चाहिँ विनम्र अनुरोध राखेको के छ भन्दाखेरि सल्लाह सुझाव भनेको चाहिँ लिएर केही बिग्रिँदैन, तर चाहिँ त्यसका के छ भन्दाखेरि विशेष गरेर यो सदस्यहरूसँग प्रत्यक्ष सरकार हुने विषय, सम्पत्तिको संस्थाको सम्पत्ति
आर्जन गर्ने र त्यसलाई चाहिँ बिक्री वितरण गर्ने अथवा चाहिँ आम्दानी खर्चको कुराहरू भयो। र अर्को कुरा चाहिँ विवाद हुने चिजहरू विषयवस्तुहरूमा सल्लाह सुझाव लिएर कार्यान्वयन गरेको खण्डमा राम्रो हुन्छ भन्ने कुरा मेरो चाहिँ राय हो। अब यी बाहेक अब शुभकामना दिने क्रममा संस्थाका दिनहरूमा संस्थाका शेयर सदस्यहरूलाई सन्तुष्ट किसिमले लाभांश दिन सकोस् यो संस्थाले सबै पदाधिकारीज्यूहरूको चाहिँ उच्च मूल्याङ्कन गर्ने अवसर मिलोस् हामीलाई र कर्मचारी साथीहरूलाई पनि उचित सुविधा र साथै क्षमता वृद्धि गर्न संस्था सक्षम रहोस्। उच्चतम विधि र प्रविधिको माध्यमबाट यो संस्था चाहिँ सञ्चालन भई सुखी समाज र समृद्ध नेपाल बनाउन यो संस्था चाहिँ सबल र सक्षम रहोस्। यही मेरो शुभकामना यस 22औं साधारण सभालाई। जय सहकारी। धन्यवाद आदरणीय संस्थापक अध्यक्षज्यू। उहाँले हामीलाई आजको यस 22औं साधारण सभामा महत्त्वपूर्ण सल्लाह सुझाव र आग्रह गरेर जानुभएको छ। उहाँले गरेका जिज्ञासाहरू कतिपय प्रतिवेदनको क्रममा पनि आउला र विभिन्न चरण हामी सम्बोधन गर्दै जानेछौँ भन्ने उहाँलाई म विश्वस्त दिलाउन चाहन्छु। र हामी यो शुभकामना मन्तव्यको क्रममा थोरै हामी क्रमभङ्ग गर्न खोजिरहेका छौँ। आदरणीय हाम्रा प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू उहाँहरू 10 बजे सभा 10 बजे कार्यक्रमबाट हिँड्नुपर्ने भन्ने जानकारी आएको हुँदा म यो हाम्रो नियमित प्रक्रियालाई थोरै ब्रेकडाउन गरेर यो शुभकामना मन्तव्यलाई हाम्रा नेप्सुनका आदरणीय महासचिव श्री दामोदर अधिकारीज्यूलाई हाम्रो संस्थाको एकीकरण प्रक्रिया पनि छौँ हामी दुईवटा संस्थासँग गरिसकेका छौँ। उहाँसँग राम्रो अनुभव छ भन्ने जानकारी प्राप्त भएको छ र सहकारी अभियानका विषयमा छोटो मिठो र गहकिलो शुभकामना मन्तव्यको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय श्री दामोदर अधिकारीज्यू। धन्यवाद कार्यक्रम सञ्चालक संस्थाका आदरणीय सचिवज्यू। सामूहिक बचत ऋण सहकारी संस्थाको 22औं वार्षिक साधारण सभा समुद्घाटन सत्रका सभाध्यक्ष संस्थाका आदरणीय अध्यक्ष धनेशराज राजोपाध्यायज्यू, यो कार्यक्रमको प्रमुख अतिथि नेपालको साकोस अभियानको शीर्ष सङ्घ नेप्सुनका सर्दी अध्यक्ष प्रदेश पौड्यालज्यू, मञ्चमा आसन ग्रहण गरिरहनु भएको मैले अत्यन्त आदर गर्नुपर्ने सबै सभा आदरणीय व्यक्तित्वज्यूहरू, संस्थाका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, सञ्चालक समिति, लेखा समितिका पदाधिकारी तथा सदस्यज्यूहरू र आफ्नो संस्थामा सदस्यहरूको निर्णय सहभागितालाई सुनिश्चित गर्नको लागि भौतिक र अभौतिक रूपमा यो साधारण सभामा जोडिनुभएका सामूहिक बचत ऋण सहकारी संस्थाका सम्पूर्ण सदस्यज्यूहरू, मालिकज्यूहरू, सर्वप्रथम यहाँहरूप्रति म आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। संयोगले यो साधारण सभामा मलाई सहभागी हुने अवसर जुर्यो र मैले धेरै कुराहरू सिक्ने अवसर पाएँ। सहकारी सिकाइको थलो हो। मानव जीवनमा सिकाइ जीवन पर्यन्त रहन्छ। जब हामीले आफूलाई पूर्णताको आभास गर्छौँ अनि सिर्जनाको ढोका बन्द हुन्छ अरे। त्यसकारणले हरेक कार्यक्रममा केही न केही मान्छेले सिक्ने अवसर पाउँछ। मैले आज यो सिक्ने थलोको रूपमा सामूहिक बचत ऋण सहकारी संस्थाको 22औं साधारण सभालाई पाएँ, खुसी लागेको छ। म आयोजक संस्थाप्रति, सञ्चालक समितिप्रति, आदरणीय अध्यक्षज्यूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो 22औं हामी एउटा विषम परिस्थितिमा अहिले यो 22औं वार्षिक साधारण सभा सम्पन्न गर्दैछौँ। समस्याले एउटा नयाँ समाधान पनि लिएर आउँछ। अब अहिले हामीले प्रविधिका मार्फतबाट पनि साधारण सभा सम्पन्न गरिरहेका छौँ। त्यसकारणले यो संस्थाको 22औं वार्षिक साधारण सभा अत्यन्त सभ्य र भव्य विधि र थितिको माध्यमबाट संस्थाका सदस्यहरूको सर्वोच्चतालाई स्वीकार गर्दै सुसम्पन्न हुन सकोस्। मेरो व्यक्तिगत रूपमा साकोस अभियानको तर्फबाट र नेप्सुनको तर्फबाट पनि हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। म सञ्चालक समिति जसले यसको नेतृत्व गरेर आज यो साधारण सभा सम्पन्न गर्दैछ उहाँहरूलाई यसमा सफलता मिलोस् शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो ओजपूर्ण गरिमामयपूर्ण दिनमा आजभन्दा 22 वर्ष अगाडि यो सामूहिक संस्थाको अथवा यो सहकारीको आवश्यकता बोध गर्ने यो ठाउँमा सहकारीको माध्यमबाट बचत गराएर जनताको जीवनस्तरमा परिवर्तन ल्याउन सकिन्छ भनेर आजभन्दा 22 वर्ष अगाडि कोठामा बसेर चिन्तन गर्ने ती अग्रजहरू जसले यो संस्थालाई स्थापना गरेका थिए त्यो उनीहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु र श्रद्धाभाव व्यक्त गर्न चाहन्छु। किनभने हामी पनि भोलि पूर्व हुन्छौँ। हिजो तिनीहरूले सोच दिए, हिजो तिनीहरूको सोच आयो, हिजो उनीहरूले कोठामा चोटामा निर्णय गरेर यो सुक्खा पैसा जम्मा गरेर यो ठाउँमा सहकारीको स्थापना गर्न सकिन्छ भन्ने अवधारणा आज होइन। उहाँहरूले त्यो परिकल्पना गर्दाखेरि जन्मेको बच्चा सायद अहिले यो संस्थाको सञ्चालक समितिमा आउन सक्छ 22 वर्षको। त्यसकारणले 22 वर्ष अगाडिको स्थितिमा यो संस्था स्थापना गर्नको लागि महत्त्वपूर्ण योगदान गर्ने संस्थाका संस्थापकहरू, संस्थापक अध्यक्षज्यूहरू, ती अग्रजहरू, पूर्व अध्यक्षज्यूहरूलाई आज हामी स्मरण गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ र श्रद्धाभाव व्यक्त गर्न चाहन्छौँ। सहकारी वास्तवमा सामूहिक यो संस्थाको मैले स्लोगन पनि देखेँ, अत्यन्त भावपूर्ण छ यो स्लोगन। यसले चाहिँ भाव समेटेको छ। के समेटेको छ भन्दा सहकारीको माध्यमबाट मात्रै हामी समृद्धि हासिल गर्न सक्छौँ। सहकार्यको माध्यमबाटै मात्रै हामी समृद्धि हासिल गर्न सक्छौँ। सहकारी भनेको मिलेर गरौँ, बाँडेर खाउँ भन्ने अभियान हो। यहाँ मको स्थान रहँदैन र मेरोको स्थान रहँदैन। म भन्ने शब्द सहकारी कर्मी, सहकारीको नेतृत्व, सहकारीको कर्मचारी वास्तवमा सहकारी भावनामा, सहकारी दर्शनमा, सहकारी सिद्धान्तमा कति डुबेको छ भन्ने कुरा उसको बोलीबाट मूल्याङ्कन गर्न सकिन्छ भनेर अग्रजहरूले भन्नुहुन्छ। कहिले पनि सहकारी अभियन्ताहरूले, सहकारीका नेतृत्वहरूले म र मेरो भन्ने भाषा चाहिँ बोल्नु हुँदैन। हामी र हाम्रो, म र मेरोको विस्थापन, हामी र हाम्रोको स्थापना नै सहकारी दर्शनको मूल भाव हो। त्यो भावलाई समेटेर यो सहकारी संस्थाको एउटा परिकल्पना बनेको रहेछ। असाध्यै खुसी लाग्यो। यो परिकल्पनाले यहाँ करिब 6000 मान्छेलाई गोलबन्द गर्न सफल भयो। 6000 मान्छेलाई यसमा आबद्ध गराएर पुँजीको निर्माण गर्न सफल भयो। यसले धेरै बौद्धिक व्यक्तित्वहरूलाई पनि जन्मायो। स्थानीय तहमा मान्छेहरूलाई रोजगारी पनि प्रवर्धन गर्यो। त्यसकारण यो सामूहिक बचत ऋण सहकारी संस्था यो समुदायको एउटा ढुकढुकीको रूपमा विकास हुँदै गएको देख्न पाउँदा हामीलाई असाध्यै खुसी लागेको छ। आदरणीय अध्यक्षज्यू, प्रमुखज्यू लगायत सम्पूर्ण साथीहरू, यो सहकारीको समसामयिक विषय, नेप्सुनको भावी कार्यक्रम र अहिले अभियानले लिनुपर्ने दिशानिर्देशको बारेमा नेप्सुनका आदरणीय अध्यक्षज्यू नै यहाँ उपस्थित भएको हुनाले त्यो विषयमा म प्रवेश गर्न चाहँदैन। अध्यक्षज्यूले त्यसमा प्रकाश पार्नुहुनेछ। एक दुईवटा कुरा मात्रै म यहाँहरूसँग राखेर हामी आफैमा पनि हतार छौँ। नेप्सुनको 29औं वार्षिक साधारण सभाको पूर्व सन्ध्यामा छौँ। हामी वास्तवमा भन्ने भने हामी कार्यक्रममा निस्केका मान्छे हौँ। हामी प्रदेश 7वटै प्रदेशमा विस्तारित मञ्च मार्फत आफ्ना प्रतिवेदनहरू सार्वजनिक गरेर हिजोदेखि हाम्रो उपस्थितिहरू सुरु भएको छ र मङ्सिर 5 गते हामीले विधिवत रूपमा निर्णय लेखन सेवा गरेर नेप्सुनको 29औं वार्षिक साधारण सम्पन्न गर्दैछौँ र आज विराटनगरको लागि हामी हिँडेका हौँ र यहाँहरूको यो साधारण सभामा सहभागी भएका हौँ। यो पूर्व अध्यक्ष, यो सहकारी संस्था सञ्चालनमा वर्तमानको साथसाथै पूर्व अध्यक्षहरूको भूमिका चाहिँ अत्यन्तै महत्त्वपूर्ण रहन्छ। मलाई खुसी लाग्यो पूर्व अध्यक्षहरूले मञ्चको
किनारामा बसेर यसको अवलोकन गरिरहनु भएको छ, यसको अभिभावकत्वकरण गरिरहनु भएको छ, यसलाई निहालिरहनु भएको छ। यो के भन्छ भन्दाखेरि विगतको अनुभव वर्तमानको योजनाले मात्रै हामी स्वर्ण भविष्य कोर्न सक्छौँ। वर्तमान योजनाका योजनाकारहरू मञ्चमा बसिरहनु भएको छ र पूर्व यो संस्था सञ्चालनको पूर्व अनुभवबाट बटेका ठक्करहरू खाएका ती व्यक्तित्वहरूले निहालिरहनु भएको छ। अनुभव र इच्छा शक्तिको सम्मिश्रणबाट हामीले सुनौलो भविष्य निर्माण गर्न सक्छौँ। यो संयोजनको लागि पनि म यहाँहरूलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यो खास गरिकन अहिले हाम्रा नीति र कार्यक्रमहरू अहिले हामी कोभिड महामारीले आक्रान्त पारेको अवस्थामा छौँ। हाम्रो स्वास्थ्य जोखिम पनि असाध्यै जोखिममा रहेको छ। मान्छे आर्थिक र सामाजिक रूपले पनि लथालिङ्ग भएको छ। व्यवसायहरू एकदम आर्थिक रूप एकदम क्षतिग्रस्त बनेको अवस्था छ। हाम्रा सदस्यका व्यवसायहरू पनि प्रभावित भएका छन्। त्यसकारणले अहिले सहकारीको प्रमुख दायित्व के हो त भन्दाखेरि हाम्रो परिकल्पना सदस्यको समृद्धि हो, सदस्यको गुणस्तरीय जीवन हो, सदस्यलाई धनी बनाउने, अझ ग्रामीण भाषामा ठ्याक्कै बुझ्ने भाषामा भन्ने हो भने हामी समृद्ध हुन खोजिरहेका छौँ, हामी धनी हुन खोजिरहेका छौँ। समृद्धि पैसाको कुरा मात्रै होइन, समृद्धि आर्थिक विषयसँग मात्र जोडिएको विषय होइन। समृद्धि आर्थिक समृद्धि, सामाजिक समृद्धि र सांस्कृतिक समृद्धि हामीले खोजिरहेका छौँ। त्यसकारणले गर्दाखेरि अहिलेको मूलभूत दायित्व भनेको हामीले हाम्रा सदस्यहरूको संरक्षण गर्नु हो। मित्रहरू, हाम्रा सदस्यलाई टिकाएर राख्नु हो। हाम्रा सदस्यलाई यो विषम परिस्थितिमा जोगाउनको लागि हामीले चाहिँ निरन्तर रूपमा नेप्सनले पनि मार्गदर्शन गरेको छ र सामूहिक बचत ऋण सहकारी संस्थाले पनि अहिले सदस्यहरूलाई कसरी टिकाएर राख्न सकिन्छ, सदस्यको बचत कसरी सुरक्षित गर्न सकिन्छ, सदस्यको व्यवसायलाई हामीले कसरी कन्टिन्युटी दिन सक्छौँ भन्ने विषयलाई मेरो विचारमा सबैभन्दा प्राथमिकता राखेर थप योजनाहरू हामीले अगाडि सार्नुपर्छ भन्ने मेरो जिज्ञासा रहेको छ, मेरो अनुरोध रहेको छ। हामी साधारण सभामा छलफल गरिरहँदा यहाँ संस्थापकहरूदेखि लिएर पूर्व अध्यक्षहरू, निवर्तमान अध्यक्षहरू र सञ्चालक समिति हुनुहुन्छ। हामीले चारवटा कुरालाई सहकारी क्षेत्रले आफ्नो ब्लडमा राख्नु पर्यो। हटमा होइन, ब्लडमा। अब ब्लडमा हिँड्नुपर्छ हाम्रो अभियान कर्मीहरूको। त्यो हो हाम्रो सामूहिक बचत ऋण सहकारी संस्थाले गर्ने हरेक क्रियाकलापले हामी बसेको समुदायमा गरिबी न्यूनीकरण गर्न कुनै न कुनै प्रत्यक्ष परोक्ष रूपमा चाहिँ सहयोग पुर्याएको हुनुपर्छ। हामीले कति करोड जम्मा गऱ्यौँ, कत्रो घर बनायौँ, त्यो पनि एउटा भौतिक पूर्वाधारको लागि आवश्यक होला। तर त्योभन्दा प्रथम कुरो के हो त भन्दा हाम्रो सेवा क्षेत्रभित्र रहेका कति गरिबहरूले सामूहिकमा सदस्यता प्राप्त गरे, कतिले बचत गर्न सिके, कतिका छोराछोरीहरू स्कुल गए, कतिले शौचालय प्रयोग गर्न सिके, कतिमा सोलर अथवा विद्युतीय प्रविधिको प्रयोग हुन सक्यो, कति हिजो महिला हिंसा, घरेलु हिंसाहरू अन्त्य हुन सक्यो। यो कुराहरूलाई हामीले मूल्याङ्कन गर्न सक्नुपर्छ र हाम्रा प्रतिवेदनमा त्यो कुराहरू आउनुपर्छ। पहिलो कुरा हो गरिबी न्यूनीकरणमा योगदान दिने कुरामा, किनभने सानो सानो कुराले ठुलो सृजना गर्ने हो हाम्रो क्षेत्रमा। अर्को स्वरोजगारी सृजना गर्ने कुरा। अब हाम्रो पुँजीले प्रमुखता के हो त भन्दा हामी राष्ट्रिय अर्थतन्त्रको निर्माणमा लागिरहेका छौँ, स्वाधीन अर्थतन्त्रको निर्माणको कुरा गरिरहेका छौँ भने यो बेलामा सहकारी क्षेत्रले अब युवा र महिलालाई स्वरोजगार बनाउने, विदेशबाट फर्केका युवाहरूलाई स्थानीय ठाउँमै उद्यमशीलताको माध्यमबाट स्वरोजगारी निर्माण गर्ने। हेर्न त भनिन्छ 22 अरब बराबरको त हामीले मासुजन्य पदार्थ मात्र आयात गर्छौँ अरे। नेपालको हाँस, कुखुरा, बङ्गुर सबै हाम्रो यहाँ खाँदै पनि हामीले चाहिँ त्यत्रो 22 अरब बराबरको मासुजन्य पदार्थ उत्पादन गरिरहेका छौँ। हामीले यो अहिले मकै मात्रै लगभग 6 अरबको आयात हुन्छ। हामीले होटलमा जाँदाखेरि भुटेर खाने दिने मकै पनि नेपालमा उत्पादन भएको छैन। पहिलो यो चाहिँ तपाईँको यो आर्थिक वर्षको पहिलो 6 महिनामै यो लकडाउनमा बिलमा पनि 6 अरब बराबरको तरकारीजन्य पदार्थहरू बाहिरबाट आइरहेको छ। यसले गर्दाखेरि मैले निवेदन गर्न खोजेको, मैले यहाँहरूसँग कुनै विद्वता छाँट्न खोजेको होइन। मैले यहाँ यो अग्रजहरूको अगाडि मैले अनुरोध गर्न खोजेको कुरा के हो भने अब हाम्रो चिन्तन, हाम्रा पूर्व अध्यक्षज्यूहरू एकीकरण भएर आएको रहेछ। म एकीकरणको बारेमा थोरै दुई कुरा बोलौँला। एकीकरणबाट आउनुभएका साथीहरू, अग्रजहरू, संस्थापक अध्यक्षहरू, उहाँहरूको बैठक छलफल चिन्तन के हुनु पर्यो भने अब यो भक्तपुरमा सामूहिक विकासको पुँजी र युवाको श्रम र सिपलाई संयोजन गरेर कसरी स्वरोजगारी सृजना गर्न सकिन्छ
कमसेकम यो आवश्यकता हामीले हाम्रो घरको आवश्यकतालाई स्वाधीनता बनाउनेबाट कसरी अगाडि बढ्न सक्छौँ यसबारेमा चिन्ता होस्। अर्को सामाजिक सद्भावमा वृद्धि। अहिले नेप्सनले अगाडि सारेको छ विषम परिस्थितिमा कि सामना शक्ति विकासको लागि सद्भावपूर्ण सहकारी। अहिले हामीले विषम परिस्थितिमा छौँ। सहकारीको जन्म नै दुःखमा भएको छ, चाहे बेलायतमा हेर्नुहोस्, चाहे जर्मनीमा हेर्नुहोस्, चाहे नेपालमा हेर्नुहोस्। मान्छेलाई विपद परेको बेलामा सहकारीको सिर्जना भएको छ भने अहिले हामी एउटा विपदमा छौँ। यो विपदमा जुड्नको लागि सामाजिक सद्भावको जरुरी छ। त्यो सामाजिक सद्भावको पाठशाला भनेको के हो त भन्दा सहकारी हो। सहकारी सबै बात हटाउन सक्ने थल हो। कुनै ठाउँमा पनि एउटै विचार अट्न सक्दो रहन्छ। हिजो पञ्चायतमा हामीले सुन्यौँ सबै पञ्च बन्न सकेनन्, सबै काङ्ग्रेस बन्न सकेनन्, सबै कम्युनिस्ट बन्न सकेनन्। तर सहकारी यस्तो ओत लाग्ने घर रहेछ। यहाँ सबै विचार, जात, धर्म, वर्ण, लिङ्गका मान्छेहरू रहे। त्यस कारणले गर्दाखेरि समाजलाई अरूले टुट्न जातपात, धर्म, वर्ण, लिङ्गको आधारमा अरूले तोड्यो भने पनि सहकारीले जोड्ने काम गर्छ। त्यस कारणले अरूमा हामी विभक्त हुन सक्छौँ, अरूमा हाम्रो विचार बाँध्न सक्छ, अरूमा हामी विमेल हुन सक्छौँ। तर जब सामूहिकको नाम आउँछ त्यो बेलामा सामूहिक माउरीको रानी बन्न सकोस्, बनेको छ, अझ बन्न सकोस्। र सामूहिकको नाम आउने बेलामा यसका 6000 सदस्य एक ढिक्का एक गोलबन्द हुन सक्ने। सामूहिक राम्रो भएर मात्रै हुँदैन, सामाजिकमा हाम्रा सदस्यको रहन सहरमा परिवर्तन आउनु पर्यो। तपाईको घर 3 तले छ, आँगनमा फुल फुलेको छ, मगमगी लाग्छ, गेट खोलेर भित्र बस्दा स्वर्गीय आनन्द हुने घर बनाउनु भएको छ। तर तपाईँकै छिमेकीको घरमा फोहोरको डङ्गुर छ भने तपाईँ रातभरि सुत्न सक्नुहुन्न। त्यस कारणले सामूहिक आफू बन्न मात्रै छुट्दैन, सामूहिकले अरूलाई पनि बनाउने कुरा लिएर जानुपर्छ। तपाईँको घरमा पारिवारिक मेल छ, दम्पतिमा मेल छ, तर छेउको दाजुले भाउजूलाई साँझ परेपछि पिट्न थाल्छ भने तपाईँ राम्ररी निदाउन सक्नुहुन्न। मैले सामाजिक सद्भावको कुरा यतातिर जोड्न खोजेको, यो कुरालाई जोड्दिउँ। र अर्को वातावरण संरक्षणको कुराहरूमा पनि हामीले योगदान दिनुपर्छ। हामीले हाम्रो घरको अगाडि फोहोर हामीले गर्ने र सरकारले फोहोर उठाएन भन्ने चिन्तनबाट उन्मुक्त हुनु पर्यो। यो त भौतिक वातावरणको कुरा हो। यहाँहरूले कौशी खेती गर्नुभएको छ, फुल खेतीको कुरा गर्नुभएको छ। त्यो मात्रै होइन, सामाजिक वातावरण पनि बिथुलिएको छ। बेलुका सूर्य अस्त भइसकेपछि पनि हाम्रा दिदीबहिनीहरू बाटोमा निर्धक्क डुल्न सक्ने वातावरण कहिले सिर्जना गर्ने होला हामीले? मेरो बुढो बुवा म घरमा नहुँदाखेरि पनि पल्लो घरको छोरो पनि मेरो छोरो हो, म बिरामी पऱ्यो भने त्यसले हेर्छ भन्ने कुराको वातावरण सिर्जना गर्ने कहिले होला? सामाजिक वातावरणलाई पनि हामीले अगाडि बढाउनु पर्ने हुन्छ। यो चारवटा कुरालाई हाम्रा नीति कार्यक्रमबाट अगाडि बढाउँ र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भएका अभ्यास र नवीनतम कुरालाई पनि यहाँहरूले अङ्गीकार गर्नुहुनेछ। मलाई असाध्यै खुसी लाग्यो। यो सञ्चालक समितिलाई एकपटक मेरो आग्रह एक फेर यहाँहरूले ताली बजाइदिन, सम्मान गरिदिनको लागि म अनुरोध गर्दछु। किन भन्दाखेरि अहिले राज्यले मात्रै अगाडि सारेको, केन्द्रीय सङ्घले अघि सारेको, अभियानले अघि सारेको भनिन्छ स्मल इज ब्युटिफुल, लार्जर इज पावरफुल। सानो सुन्दर हुन्छ, ठुलो सबल र सक्षम हुन्छ। हामी 2 वर्षको बच्चा हुँदा कति सुन्दर थियौँ, हाम्रा हातखुट्टा कति सुन्दर थिए। हामीले आफूले थाहा नपाउँला, अहिलेको बच्चा हेर्दा थाहा पाउँछौँ। सबैको काखमा खेल्दा भयो, भोक लाग्दा रुँदा भयो, सबैले नानी बाबु भनेर खेलाउँथे। तर प्रकृतिले, तर भगवान्ले सधैँभरि हामीलाई 2 वर्षको राखिदिएको भए कति पीडा हुन्थ्यो होला बढ्न नसकेर। त्यही भएर सानो संस्था राम्रो हुन्छ, ठिक छ, तर यसले सदस्यको आवश्यकताहरू पुरा गर्न सक्दैन। त्यही भएर यो संस्थाले सबल अभियान निर्माणको लागि, भक्तपुरमा सबल र सक्षम संस्था निर्माण गर्नको लागि एकीकरणको अभियान सुरु गरेको रहेछ। यो एकीकरणको नेतृत्व गर्ने वर्तमान सञ्चालक समिति, यसलाई सहयोग गर्ने पूर्व अध्यक्षज्यूहरू, संस्थापकज्यूहरूप्रति सबैमा म सम्मान व्यक्त गर्न चाहन्छु। मैले यसमा 27 वर्ष सहकारी अभियानमा बिताएँ। अहिले पनि मेरो कुनै पेसा कुनै छैन। मैले लगभग 24 वर्ष क्याम्पसमा प्राध्यापन गरेँ। अहिले मेरो सबै पेसा जे छ यो सहकारी छ। मेरो प्रारम्भिक संस्थाको म अध्यक्ष छु र नेप्सनको महासचिव छु। त्योभन्दा मेरो अरू कुनै पेसा चाहिँ छैन। मैले कहिलेकाहीँ सहजीकरण गर्ने काम बाहेक अरू काम गर्दिनँ। हामीले पनि 6वटा संस्था एकीकरण गऱ्यौँ, बडा खुसी लाग्यो। नेपाली हेर्नुहोस्, यो एकीकरण गर्ने भन्ने कुरा चाहिँ असाध्यै गाह्रो हुने रहेछ। मैले 11वटा संस्थाबाट सुरु गरेको 6वटा संस्थामा बल्ल बल्ल एकीकरण गर्न सफल भयौँ। यो पद छोड्न असाध्यै गाह्रो हुने। मलाई पनि त्यो एकीकरण गर्ने बेलामा मनमा अध्यक्ष छोड्नुपर्छ कि भन्ने आउँथ्यो कहिलेकाहीँ सुरुमा। तर
पछि आएर त्यस्तो कुरा भएन। हामी अभियानकर्मीले के हेर्नुपर्ने रहेछ भने सदस्यको हित हुने प्रतिस्पर्धात्मक र गुणात्मक संस्था। यहाँ तपाईँको प्रतिवेदनमा अध्यक्षको मन्तव्यमा मैले देखेँ गुणस्तरीय र प्रतिस्पर्धी भन्नुभएको छ। एउटा त क्वालिटी इन्सुरेन्स हुनु पर्यो, गुणस्तरीय हुनु पर्यो, राम्रो हुनु पर्यो, अर्को प्रतिस्पर्धी हुनु पर्यो। धनेशराज सरलाई हेरेर यहाँ मान्छे आउने होइन, यहाँको सेवाको गुणस्तर हेरेर मान्छे आउने गराउनु पर्यो। म व्यवस्थापक लगायत कर्मचारी साथीहरूलाई विनम्र अनुरोध गर्छु, हामी कहाँ मेम्बर डुप्लिकेसन छ, दोहोरो सदस्यता छ। दोहोरो सदस्यता अन्त्य सुशासनको मार्गदर्शन हो, त्यसलाई हामीले कर्मिक रूपमा पुरा गर्छौँ भनेर अध्यक्षले हाम्रो अभियानले भनेकै छ। तर पनि हाम्रो सदस्य 4 ठाउँमा सदस्य छ, अरू तीनटा संस्थामा पसेर जब सामूहिकमा त्यो सदस्य पस्छ तब उसलाई अनुभूति हुनुपर्छ। तपाईँहरूले त्यो अनुभूति गराउनुपर्छ कि म बल्ल मेरो संस्थामा आएँ। हामी दिनभरि पसलमा जान्छौँ, साथीको घरमा जान्छौँ, इष्टमित्रको घरमा जान्छौँ, जब आफ्नो गेटभित्र पस्छौँ तब हामीलाई फिल हुन्छ मेरो परिवारमा आएँ भन्ने कुरो। यदि सदस्यले तपाईँको संस्थामा आउने बेलामा अपनत्व पाउँदैन, माया पाउँदैन, श्रद्धा पाउँदैन, आदर पाउँदैन र अरू संस्थाभन्दा भिन्न व्यवहार पाउँदैन भने तपाईँले मुखले राम्रो भनेर हुँदैन, व्यवहारले राम्रो हुनु पर्यो। किनभने हाम्रा सदस्यहरू ग्राहक होइनन्, मालिक हुन्। बुझ्नुहोस्, हामीलाई रोजगारी दिने सञ्चालक समिति होइन, हामीलाई रोजगारी दिने यो संस्थाका 6000 सदस्य हुन्। त्यस कारणले गर्दाखेरि सदस्यको मालिकको स्थानमा जान्नको लागि यहाँहरूले गर्नुभयो भने गुणस्तरीय संस्था हुन्छ। हामीले 6वटा संस्था गऱ्यौँ। छलफल हुँदै जाँदाखेरि थोरै अनुभव सेयर गर्नुपर्दैछ, 2 मिनट अन्त्य गाउँछु मैले। यो अलिकति के हुन्छ, म यहाँबाट हजुरहरू बस चढेर जानुभयो भने मेरो घरमा जानलाई 18 घन्टा लाग्छ बसमा। हजुर पुगेको छ होइन? ए हो, सरल जानु, सरी। भनेपछि त्यति टाढाको मान्छे अलिअलि कल्चर, अलिकति सामाजिक परिवेशले चाहिँ फरक पार्न सक्छ। मैले बोर्दियामा जे गरेँ त्यो भक्तपुरमा हुन्छ भन्न मैले सक्दैन, तर भावना एउटै हो। सुरुमा साथीहरूले पद छोड्नै मान्नु भएन, तर हाम्रो स्थानीय पालिका ऐनमा 13 जनाभन्दा बढीको सञ्चालक समिति बनाउन दिएको छैन। अध्यक्ष एउटै हुन्छ, उपाध्यक्ष एउटै हुन्छ, कोषाध्यक्ष एउटै हुन्छ, सबै सक्षम छन्। त्यो कन्भिन्स गर्न चाहिँ मलाई गाह्रो भयो, तर पछि कन्भिन्स हुनुभयो। हामीले नामै फेरेको, मैले ठुलो जोखिम लिएको। नेप्सुनबाट 3 वर्ष प्रोबेसन ब्रान्ड प्रयोग पाएको संस्था सृजना बचत ऋण सहकारी संस्थाको अध्यक्ष थिएँ। 29% भाखन आएको ऋण भएको संस्थासँग एकीकरण गरेँ, बिलायो, संस्था बर्बाद गर्यो भन्ने मान्छेहरूले मलाई भन्नुभयो। म जीवनमा कहिल्यै नहिँडेको त्यो एकीकरण भएपछि 2 महिना झोलामा पानी बोकेर सदस्यलाई ऋण तिर्दिनुहोस्, यो ब्रान्ड कन्टिन्युटी गर्नुपर्छ भनेको 29% भाखन आएको ऋणलाई असार मसान्तमा नवीकरण नगरिकन 1.86%मा झार्न सफल भएको मान्छे म हो। इच्छा शक्ति सबैभन्दा ठुलो। मैले साथीहरूलाई भने त्यो सानो सानो संस्था अथवा सदस्यको दृष्टिकोणले, पुँजीको दृष्टिकोणले संस्थाहरू एकिनासका थिएनन्। त उहाँहरूलाई सोधेँ, अहिले तपाईँ सञ्चालक समितिमा हुँदाखेरि सदस्यलाई कति ऋण दिन सक्नुभएको छ? 4 लाख रुपियाँ दिने गरेका छौँ, 5 लाख दिने गरेका छौँ भन्ने संस्थाहरू हुनुहुन्थ्यो। हामीले ब्यालेन्स सिट राखेर हेऱ्यौँ। हामी एकीकृत हुँदा बित्तिकै हामी एकीकरण भयो भने एउटा सदस्यलाई 30 लाख ऋण दिन सक्ने हुने रहेछौँ र सेवा केन्द्र व्यवस्थापन समितिले मात्रै 15 लाख रुपियाँ ऋण लगानी गर्न सक्ने नीति बनाएर हामी जान सक्ने रहेछौँ। त्यस कारणले गर्दाखेरि हामीले सेवा केन्द्र हामीले के गर्यौँ भन्दाखेरि सञ्चालक समितिमा 13 जना राख्यौँ सल्लाह गरेर। यसमा पूर्व अध्यक्षजीहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। मैले अलिकति यहाँहरूले सहजीकरण गरिदिन सक्नुहुन्छ, किनभने पदमा बहालवालालाई अलिकति गाह्रो हुन्छ। यसमा आफू चाहिँ बस्न खोज्यो, हामीलाई चाहिँ नबस भन्ने हुन्छ कि। अनि अरूलाई चाहिँ अरू संस्थाबाट आउनुभएको पदाधिकारी जो हुनुहुन्थ्यो उहाँहरूलाई सेवा केन्द्र व्यवस्थापनमा हामीले 7 सदस्य बनायौँ र सेवा केन्द्र व्यवस्थापनमा सञ्चालक समितिको 1 जना संयोजक, बाँकी त्यहाँ राख्यौँ। अब त्यो सेवा केन्द्र व्यवस्थापन समिति भनेको पनि पहिलेको सञ्चालक समितिको 5 लाख ऋण स्वीकृति गर्नेमा 15 लाखमा पुग्यो। सबै काम त्यहीँबाट हुन्छ, कार्यालय त्यहीँ छ, नाम पनि त्यही राखिदिउँ हामीले। मानिलिउँ तपाईँहरू कुनै
कल्पना बचत ऋण सहकारी संस्थासँग एकीकरण हुनुभयो भने पनि नाम त त्यही राख्न सक्यो नि त, सामूहिक बचत ऋण सहकारी संस्था, कल्पना सेवा केन्द्र, फलानु ठाउँ भन्नेदाखेरि त इतिहास पनि मेटिएन। सञ्चालक समिति पनि त्यही भयो। त्यही कारणले गर्दाखेरि यसरी हामीले सेवा केन्द्र व्यवस्थापन समिति बनाएर अगाडि बढ्ने प्रस्ताव ल्याइसकेपछि र पूर्व अध्यक्षज्यूहरू सल्लाहकारको रूपमा रहिदिनु भयो। हामीले 6 वटा संस्थालाई एकीकरण गऱ्यौँ। एकीकरण गरेको 2 वर्षमा पहिलो वर्ष प्रोबेसन ब्रान्ड कन्टिन्युटी गऱ्यौँ र दोस्रो वर्ष एक्सिस ब्रान्ड पनि ल्यायौँ। त्यही भएर सदस्य साथ सहयोग र कर्मचारीको इमान्दारिता र कार्यशीलता भयो भने गर्न नसकिने केही होइन। एकीकरणले कसैको केही जाँदैन। मात्रै हामीले अहिले अभियानमा अहिले चाहिँ यो कोरोना महामारीको कारण अन्य कारणले सुशासनको स्थिति अलि कमजोर भयो, स्वनियमको पाटो अलि कमजोर भयो भन्ने छ। यसमा चाहिँ म सञ्चालक समिति, व्यवस्थापन म्यानेजर साथीहरू सबैलाई अनुरोध गर्न चाहन्छु कि सुशासन सिक्नको लागि सरकार पनि सहकारीमा आउने हो रे। गभर्मेन्टका मान्छेहरूले पनि सहकारीबाट सुशासन सिक्ने हो रे। त्यसकारणले हामीले गुणस्तर र प्रतिस्पर्धी संस्था बनाउने हो भने पहिलो कुरा यहाँहरूले अत्यन्तै कडाइका साथ संस्थामा लागू गर्नुपर्ने सुशासन र सुनामको पाटो हो। मैले 2 मिनट एउटा कौटिल्यको दृष्टान्त सुनाउँछु। यो सुशासन कायम गर्नलाई अध्यक्ष कति कडा हुनुपर्छ, व्यवस्थापक कति कडा हुनुपर्छ, कोषाध्यक्ष कति कठोर हुनुपर्छ र यो मनलाई कसरी बाँध्नुपर्छ भन्नेमा एउटा कुरा सुनाउँछु र म बिदा हुन्छु। कौटिल्य प्रधानमन्त्री रहेछन्, अर्थव्यवस्थाका पनि व्याख्याता। उनको विदेशी पाहुनासँग चाहिँ मिटिङ रहेछ। साँझ 8 बजेपछि मिटिङ थियो। मिटिङ हलमा उनी मोमबत्ती बालेर केही कुरा लेख्दै थिए। अहिले जस्तो यस्तो बिजुलीहरू थिएन। लेख्दै पाहुनाहरू भित्र प्रवेश गरे, उठेर अभिवादन गरे। पाहुनाहरू कुर्सीमा बसेपछि उनले फु गरेर त्यो मोमबत्ती निभाए। चकमन्न अँधेरो भयो। फेरि सलाई कोरेर अर्को मोमबत्ती बाले अनि कुरा गर्न सुरु गरे। आएको त्यो विदेशको पाहुनालाई अचम्म लाग्यो, यो मान्छे के हो, पहिले मोमबत्ती निभायो फेरि बाल्यो। एउटाले मनले खाम्न सकेन र सोध्यो के गर्नुभएको यो भनेर। उहाँले भन्नुभयो म राज्यको नागरिकको सेवक हुँ, जनताको सेवक हुँ। मैले अघि आउने बेलामा मेरो एउटा दैनिकी लेख्दै थिएँ, मेरो व्यक्तिगत काम गर्दै थिएँ। त्यो बेलामा मैले मेरो पैसाले किनेको मोमबत्ती बालेर लेख्दै थिएँ। अहिले म राज्यको तर्फबाट मिटिङ गर्दैछु, त्यसकारणले मैले किनेको मेरो पैसाले किनेको मोमबत्ती निभाएँ र अहिले राज्यको काम गरिरहेको हुनाले राज्यको पैसाले किनेको मोमबत्ती बालेर तपाईँहरूसँग मिटिङ गर्दैछु। आदरणीय मित्रहरू, यो कुरा मलाई एउटा मेरा अग्रजले सुनाउनु भएको। म सरहरू मेरो संस्थामा गएर हेर्नुभयो, फेरि पनि हेर्न जानुहोस्। मैले संस्थाको काम र व्यक्तिगत कामलाई पृथक गर्न सकिनँ र म पदमा छु। यो बेलामा मैले जे गरे पनि हुन्छ भन्ने मान्यता राखेँ भने सुशासन खलबलिन्छ। सुशासन खलबल्यो भने सहकारीको सौन्दर्य जान्छ। महात्मा गान्धीले पनि त्यही भन्नुभएको छ, सहकारीको सबैभन्दा सौन्दर्यात्मक कला भनेको सुशासन हो। त्यसकारणले अघि लेखा संयोजकले भनेको जस्तै हामीले यो पढ्दाखेरि हिरा फोर्नु अरे, बेकाममा तोरीको गेडा पनि नफोर्नु। त्यसकारणले आवश्यकता र अनावश्यकतालाई चाहिँ जोडेर यहाँहरूले काम गर्नुभयो भने यो सामूहिक यो भक्तपुरको मात्रै होइन, राष्ट्रको एउटा उदाहरणीय संस्थाको रूपमा अहिले पनि छ, ब्रान्डेड छ, अहिले पनि राम्रो छ। तर राम्रो रहिरहनको लागि एउटा स्थान प्रोबेसन हासिल गरिसक्यो, अब यसलाई अझ कायम गर्नको लागि यहाँहरूले अझ अथक प्रयास र मेहनत गर्नुपर्ने छ। यसमा चाहिँ ऊर्जा मिलोस्, यो साधारण सभाले प्रेरणा मिलोस्। नेप्सुन सदैव यहाँहरूसँग रहनेछ। व्यवस्थापन सक्षम र सबल व्यवस्थापन, स्वतन्त्र व्यवस्थापनले यसमा काम गरोस्। नीति निर्माण र योजनामा सञ्चालक समितिले योगदान गरोस्। पूर्व अध्यक्षज्यूहरू, संस्थापक अध्यक्षज्यूहरू, यहाँहरूको दह्रो अनुभवले यो संस्थालाई अगाडि बढाउन प्रेरणा मिलोस्। एकीकरणको अभियान जो चाल्नु भएको छ, हाम्रो एकीकरणको अभियानमा कहिले पनि व्यक्तिको कुरा नआओस्, विधिको कुरा आओस् र संस्थालाई सबल नेतृत्व निर्माण गर्दै अगाडि जान सफलता मिलोस्। यही कुरा राख्दै मैले मेरो विचार राख्ने क्रममा कतै शब्द चयन मिलेको छैन भने पनि यहाँहरूले सकारात्मक रूपमा ग्रहण गरिदिनको लागि सबैप्रति आदरवाद र सम्मान भाव व्यक्त गर्दै मलाई यो अवसरमा शुभकामना मन्तव्य दिने अवसर दिनुभयो। आदरणीय अध्यक्षज्यू लगायत सञ्चालक समिति सबैप्रति आभार व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय सरकार।